नमस्कार दर्शक बिनहरु, तपाईले हेर्दैनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्म चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ भने सोही डेटमा अर्को नेपाली कथानक चलचित्र फन फनी फिल्म पनि रिलिज हुने भएको छ। चैत्र 28 गते नेपाली कथानक चलचित्र प्रेम गीत 3 र फन फनी फिल्म जुझ्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ प्रेम गीत 3 बाट। पछिल्लो समय प्रेम गीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेम गीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण गर्दैछन् भने यस फिल्मको लागि महानायक राजेश हमाल, प्रदीप खड्का, त्यसै गरी नवनायक मनिष राउत भने फाइनल भइसकेका छन्। अहिलेसम्म यो फिल्मको लागि नायिका भने फाइनल भएको छैन। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। यो फिल्म चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ। महानायक राजेश हमालको फिल्म नआएको लामो समय भइसकेको कारणले गर्दाखेरि पनि यतिखेर प्रेम गीत 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। महानायक राजेश हमालका फ्यानहरू राजेश हमाललाई प्रेम गीत 3 फिल्मभित्र हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसै गरी प्रेम गीत 3 फिल्मभित्र हामीले प्रदीप खड्कालाई पनि मुख्य भूमिकामा देख्न सक्छौँ भने पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। प्रदीप खड्काको करिब 1 वर्षको ग्यापमा प्रेम गीत 3 आउने भएको छ, जसको कारणले गर्दाखेरि पनि प्रदीप खड्काका फ्यानहरू यतिखेर प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्म चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ भने सोही डेटमा अर्को नेपाली कथानक चलचित्र फन फनी फिल्म पनि आउन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। नेपाली कथानक चलचित्र फन फनी फिल्मलाई भद्रगोलको टिमले निर्माण गर्दछ। लामो समयदेखि नै भद्रगोलको टिमले फिल्म निर्माण गर्ने भनेर एकदमै धेरै चर्चा भने भइरहेको थियो भने यो वर्ष भने भद्रगोलको टिमले फिल्म निर्माण गर्ने भएको छ। नेपाली कथानक चलचित्र फन फनी फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ भने यो फिल्म चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुन सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। पछिल्लो समय एकदमै धेरै चर्चा पनि भइरहेको छ। फन फनी फिल्ममा हामीले मुख्य भूमिकामा भद्रगोलको पुरै टिमलाई देख्न सक्छौँ भने साथमा यो फिल्ममा पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक नायिका पनि हुने भनेर जानकारी दिएको छ। नेपाली कथानक चलचित्र फन फनी फिल्म कमेडीमा आधारित रहनेछ। अब नेपाली कथानक चलचित्र प्रेम गीत र फन फनी फिल्म जुझ्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। अब यी दुई फिल्म एक आपसमा जुध्यो भने कुन फिल्मले बाजी मार्ने हो त्यो भने चैत्र 28 गतेपछि नै थाहा हुन्छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 र अब चाँडै नै निर्माण हुन लागेको फन फनी फिल्म, यी दुईवटा फिल्ममध्ये हजुरहरू कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।